नमस्ते, फेरि हामी आइसकेका छौँ 18 पाठ लिएर। है त, अब यसमा यसको टाइटल रहेको छ फसुना छियाछल थागो गायो। है, बस अथवा ना इना नाउनमा आयो भने के हुन्छ त? अथवा या होइन वा भन्ने अर्थ हुन्छ भने भविष्टिमा यो आउनु पर्यो भने भिएसटीमा चाहिँ गना भनेर आउँछ। होइन, खागना जाने अथवा मक्कना खाने अथवा भनेर आउँछ गना। द नाउनमा नाइना, यो बस भन्ने नाउन भएको हुनाले नाइना। बस अथवा छियाछल भनेको मेट्रो ट्रेन, एउटा लोकल सिटीमा कुद्ने ट्रेन, अन्डरग्राउन्ड कुद्ने ट्रेन, इट इज अ सबवे, जसरी पनि बुझ्न सकिन्छ हामीहरूले। छिया भनेकै अन्डरग्राउन्ड अर्थ हो। यसको अर्थ चाहिँ फेरि अन्डरग्राउन्डमै मात्रै यो कुद्छ भन्ने चाहिँ बुझ्नु हुँदैन है। कहिलेकाहीँ बाटाको परिस्थिति अनुसार कहिलेकाहीँ मुनिबाट चाहिँ बसहरू कुदिरहने, माथिबाट चाहिँ मेट्रो ट्रेन कुदिरहने हुन्छ, तर स्पेसल्ली यो बढी जसो चाहिँ अन्डरग्राउन्ड कुद्ने भएकोले यसको नामै छियाबाट स्टार्ट छ है। छिया भनेकै अन्डरग्राउन्ड हो, त छियाछल भनेको अन्डरग्राउन्ड कुद्नै विशेष छ। त ट्रेन यो चाहिँ एक सिटीबाट अर्को सिटी जाने लङ टुरको ट्रेन होइन, यो चाहिँ जस्ट सिटीभरि घुम्ने ट्रेन, लोकल ट्रेन जस्तो भयो। ओके, त भने फसु अथवा छियाछल थागो के गर्छु त म? खायो भने चाहिँ गायो भनेर पढ्न पनि सक्छौँ। ओके, यसमा नाइनाको नाउनको ग्रामर पढ्दैछौँ र एसकाजी कुनै ठाउँबाट कुनै ठाउँसम्म, यो सिम्पली ग्रामर छ, यसमा त्यसै अप्ठ्यारो छैन है। अलिकति ट्रान्सपोर्टेसनको विषयमा यहाँ सिक्नेछौँ भनेपछि अब लिसनिङबाट हामी संवादबाटै सुरु गरौँ है त। 18과 버스나 지하철을 타고 가요. 대화 1. 시청에 어떻게 가요? 버스나 지하철을 타고 가세요. 뭐가 더 빨라요? 지금은 버스가 좀 더 빠를 거예요. 몇 번 버스를 타고 가요? 1번이나 2번 버스를 타고 가세요. 오케이, 선박 시디고 서 아이나 이스마 게 쳤다 반다키리 시티얼 시청 어떻게 가요? होइन, कसरी जाने होला भनेर सोध्यो थुवानले भने मिन्सुले बस अथवा छियाछल चढेर जानुहोस् भन्यो। होइन, ना भनेको यहाँ अथवामा युज भइरहेको छ। अनि मगा थपाल्ल, थ भनेको अझ बढी, अझ थ था याद गर्नु, था भनेको सबै हुन्छ भने थ भनेको अझ, होइन अझै मोर, इट मिन्स थ जुझ्यो अझ दिनुहोस् भन्ने केसमा पनि हामी बोल्छौँ। त मगा थपाल्ल आयो, पारुदा भनेको चाहिँ पारुदाबाट हाम्रो इरेगुलर्स भर्ब रु इरेगुलर्स भइसकेपछि यसमा चाहिँ पाल्लायो बन्यो। होइन, यो विषय इरेगुलरको विषय पनि हामी पढिसकेको विषय हो। तर मगा थ पाल्लायो के चाहिँ अझ बढी छिटो छ है भनेर चाहिँ सोधेपछि छिकुम अहिले चाहिँ, छिकुम अहिले चाहिँ फसुगा चोम थ पारुल कल पारुल कयो, अहिले चाहिँ बस चाहिँ के त थोरै अझ छिटो होला भनेर भन्दैछ उसले है। छिटो हुनेछ भन्दैछ किनभने कहिलेकाहीँ बस छिटो हुन्छ, कुनै परिस्थितिमा बस छिटो हुन्छ, प्राय गरी छियाछल छिटो हुन्छ। छियाछलमा चाहिँ जामसाम पर्दैन, चाहिँ यहाँ कुद्ने हो होइन, बसमा चाहिँ जाम पर्न सक्छन् भन्ने कुरा हो यहाँ। तर अहिले चाहिँ बस छिटो छ। अनि म्यातबन फसियो, कति नम्बरको बस चाहिँ थागो खासियो खायो, थागो चढेर जाने त भनेपछि इल्बनिना एक नम्बर अथवा ई बन बस दुई नम्बर बस चाहिँ थाको कासे, दुई नम्बर बस चढेर जानुहोस्। यो भनेको बसको चाहिँ रजिस्टर्ड नम्बर भने हामी है, कुनै पनि रुट नम्बरहरू हुन्छ त बसका रुट नम्बरमा चाहिँ एक नम्बर या दुई नम्बर बस चाहिँ त्यता जाने बस रहेछ, त्यही भएर उसले जानकारी दिँदैछ मिन्सुले। ओके, त भने यो संवादमा चाहिँ हामीहरूले अलिकति थप कुरा भनेको थ भन्ने कुरामा चाहिँ यहाँ अझ हाँगु गरुल थ थारामेन छोकेस छोकेस भने आएको छ नि त होइन, भने कोरियन भाषा अझ राम्रो गरियो भने चाहिँ राम्रो हुनेछ भने होइन। त्यसै गरी ओनुल नाल्सिगा छुवायो, आज मौसम के छ एकदम जाडो छ, अझै नाल्सिगा छुवायो होइन, ओनुल नाल्सिगा छुवायो, आज मौसम जाडो छ भनेर सोध्दैछ होइन। अझै नाल्सिगा छुवायो, हिजो मौसम जाडो थियो हजुर, छुवायो नि जोले पनि जाडो थियो नि भयो। त्यसपछि ओनुल नाल्सिगा थ छुवायो, ओके नाले चाहिँ के भन, आज चाहिँ मौसम अझ बढी के छ त जाडो छ। ओनुल नाल्सिका छुवायो, अझै नाल्सिका छुवायो, आज चाहिँ नाल्सिका बढी जाडो छ कि हिजो चाहिँ जाडो थियो भनेर चाहिँ सोध्या हो। ओके,
त्यसले चाहिँ उसले चाहिँ अनुल नासिका थच भयो भनौँ, आज चाहिँ मौसम अझ बढी के छ जाडो छ भनेर थ भन्ने अर्थलाई तपाईँ ख्याल गर्नुहोस् भनेर सिकाइरहेछ। त्यसपछि अब यो संवादमा हामीले थुवान्छिनुन अदिय खालिएको हेयो, थुवान्छी चाहिँ कहाँ जाने विचार गरेछ, रेगो आधा भयो रेगो रेगो आधा भन्यो भने विचार गर्ने कुरा हुन्छ। त्यसले थुवान्छिनुन मसुल थागो खालका हो, के चढेर जानुहुनेछ त्यो पनि सिक्नु पर्यो होइन। यो विषय चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस्, आफूले लेख्नुहोस् अनि चेक गर्नुहोस्। ओके, कहाँ जाने हुनेछ त थुवान्छी, अधि खालिएको हो सिछङमा, अनि के चढेर जाँदै हुन्छ, अब बस अझै छिटो हुन्छ भने चाहिँ पक्कै पनि उहाँ बस चढेर जानु हुँदैछ। ओके, अब संवाद दुई पढौँ या अथवा बिचमा केही आउँछ भने हामी नयाँ कुरा पढ्छौँ। ओके, अब नयाँ कुरा आइतको एउटा युजफुल एक्सप्रेसनमा आयो, जस्तो छेगा नेल्गे हो नेल्के हो भन्ने छ नि त, म दिन्छु भने हो कि, कस्तो कसैलाई केही खुवाउँदाखेरि हामीहरूले म दिन्छु भनेर पैसा म तिर्छु भन्ने कन्डिसनमा बोल्ने कुरा हो यो छेगानेल के हो। मानी थुसे हो छेगानेल के हो, धेरै खानुहोस् म दिन्छु है पैसा म तिर्छु भनेपछि नाले खाम्सा आम्निदा यो हान्थक्नेदा भनेर पनि हामीले पैसा तिर्नु भनेर पढेको थियौँ, तर बोल्दाखेरि छेगानेल के हो मात्रै भनेर बोलिन्छ। ओके, यो रिल्के उल्के स्ट्रक्चर्स यहाँ पनि आयो, अलिकति दाबीका साथ आफूले अब गर्ने कुरालाई बोल्ने शैली हो भनेर पनि हामीहरूले बुझिसकेका छौँ भने संवाद दुई अब हामी यहाँ सुनौँ है त। सुरु 씨는 여기까지 어떻게 왔어요? 저는 회사가 가까워서 걸어왔어요. 투안 씨는 어떻게 왔어요? 오늘은 버스를 타고 왔어요. 회사에서 여기까지 시간이 얼마나 걸려요? 보통 30분 정도 걸려요. 하지만 출퇴근 시간에는 차가 막혀서 시간이 좀 더 걸려요. ल संवाद सिद्धिएको छ। अब यहाँ खासमा बोल्न खोजेको कुरा के छ त भन्दाखेरि सुरु सिनन अतखे आयगिकाजी यहाँसम्म चाहिँ अतखे वास्यो यो अतकै वास्योको कुराकानी अर्थ दुई अर्थले बुझ्नुपर्छ हामीहरूले है, किनभने के कामले आउनुभयो अतकै वास्यो भनेर सोध्न सकिन्छ, तर कतिपय कन्डिसन्समा चाहिँ के चढेर आउनुभयो भन्ने पनि साधन तपाईँ केमा आउनुभयो भनेर पनि बुझ्न सकिन्छ। ओके, त्यो कन्डिसन अनुसार गफ गफ गर्दाको कन्डिसन त हामी त कन्डिसनल केसमै गफ गर्ने हो होइन, त गफ गर्दा यो स्पष्ट के भनेर सोध्या हो भन्ने बुझिन्छ, तर लेख्दाखेरि चाहिँ हामीहरूले के सोधेको भन्ने कुरा चाहिँ दोस्रो लाइन सुनेरै बुझ्नुपर्ने हुन्छ। ओके, अतकै वास्यको अर्थ हुन्छ के कामले पाल्नुभयो या तपाईँ केमा आउनुभयो। ओके, अब यहाँ चाहिँ केमा आउनुभयो भनेको भयो किनकि उसले आन्सर दिँदैछ छनुन भैसागा खाक्का वस, मैले कम्पनी चाहिँ एकदमै नजिक भएर यो खाक्काप्ताबाट आएको भव यो बिउबी रेगुलर्सबाट चाहिँ ब हटेर उथपिएर असास जोडिएको हो होइन त, भने मेरो कम्पनी चाहिँ नजिक भएकोले नजिक भएर एउटा कारणले भन्ने अर्थ छ यहाँ, त्यस खरवास छ खत्ताबाट पनि यहाँ फेरि दिकुद इरेगुलरमा ल बनिरहेको छ, फेरि कन्डिसन्स यो इरेगुलर कन्डिसनहरू बुझाएको छैनौँ भने पनि यहाँ गाह्रो हुन्छ हामीलाई फेरि धेरै कुराहरू बुझ्न। खत्ता भनेको हिँड्नु, त्यसपछि हिँडेर आउनु खरवास छ होइन, खर ओदा भनेको हिँडेर आउनु, यो द पछि दिकुद इरेगुलरमा पनि भवेल जोड्ने कन्डिसनमा दिकुद हटेर रिउल बन्छ आदि ल लेख्नुपर्छ भन्ने हामीले इरेगुलरमा पढेको विषय छ। छैनौँ भने ती च्याप्टरहरू खोलेर विषय पढ्नुपर्छ र त्यो स्पेसल तपाईँहरूले मलाई यो विषयमा चाहिँ भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ भने पनि म त्यसको लागि तपाईँहरूलाई जुन विषय अलिकति जानकार हुनुहुन्न त्यो विषयमा भिडियो बनाउने प्रयास गर्छु है त। अब यसमा छ खाका वस खरवास भनेको के भयो त, म नजिक भएकोले म चाहिँ के गर्छु नजिक भएर म हिँडेर आउँछु, मेरो कम्पनी नजिक भएर हिँडेर आउँछु भनेपछि तुवान सिनोन अतकै वास हो, तपाईँ चाहिँ कसरी आउनुभयो भनेर सोधेपछि अनुरुन फसुरुल थागो वास हो, म चाहिँ आज चाहिँ बस चढेर आएँ। वैसाएस योगी काजी सिगानी अल्माना खल्यायो, यहाँ सिगानी भनेको छैन भने पनि हामीहरूले खल्यायो भन्ने बित्तिकै के बुझ्छ, खल्लिँदा भनेको समय लाग्नु नै बुझिन्छ है त, त्यही कारण सिगानी भनेको नि त स्पष्ट समय लाग्ने भनेर बोलेको विषय भयो, तर जब वैसाएस योगी काजी अल्माना खल्यायो मात्रै बोलेको थियो भने पनि हामीले कति समय लाग्छ भन्ने बुझ्नुपर्छ, यो भनेको लाग्नु मात्रैको अर्थ चाहिँ, तर वैसादेखि यहाँसम्म कति लाग्छ भनौँ फेरि नेपालीमा चाहिँ पैसै लाग्छ बुझिन्छ है फेरि, किनभने यहाँ पैसाको प्यासी भएको देशमा फर्स्टमै सोच्ने भनेको पैसा हो, तर समयको म्यानेजमेन्ट अलिकति विकसित कन्ट्रीमा समयको प्यासी हुन्छन् पैसाको भन्दा, त्यसले गर्दाखेरि लाग्ने भन्ने कुरा विषय
समय नै बुझ्नु पर्छ ओके तर खल्लिदा चाहिँ त्यस्तो होइन लाग्ने त लाग्ने खालि के लाग्ने समय लाग्ने नि हो नि त यो चाहिँ त्यसले गर्दाखेरि अरू कुरा लाग्नेमा युज गरिँदैन त्यसले गर्दा अल्माना खल्यायो भन्नु भने हामीले कति समय लाग्छ भनेर बुझ्नुपर्छ ओके त वैसाएस यगी गाजी यहाँबाट त्यहाँसम्म यो एस र गाजीलाई पनि हामीले सिम्पली पढेको विषय छ कति समय लाग्छ भनेपछि उसले फोथोङ प्राय गरी सिब्बुन जङ्दो होइन यो छङ्दो भन्नु भने चाहिँ के भयो अब जति अराउन्ड होइन 30 मिनट जति चाहिँ खल्यायो भनेको खल्लिदाबाट खल्यायो लाग्छ ओके खल्लिदा यहाँ देखाइरहेछ त्यसै गरी हाजिमान तर त्यसो भए पनि छुल थेगुन भनेको चाहिँ छुलगुन आधा थ्वेगुन आधा हामीले पढिसकेको विषय छ ड्युटीमा जाने र ड्युटीबाट छुट्ने होइन अफिस टाइम भनौँ न छुलथेगुन सिगान भनेको अफिस टाइममा इट इज अ ड्युटीमा जाने आउने समयमा चाहिँ छागा माख्यस माक्ता भन्ने वर्बबाट यो बनेको हो माखिदा प्यासिभ भनेको ब्लक होइनु किन माक्ता भनेको ब्लक हुनु कुनै पाइपमा चाहिँ तपाईँको पानी ब्लक छ भने पनि त्यसलाई माक्ता भन्न मिल्छ माक्ता भनेको चाहिँ एउटा ब्लक हुनु एकदम रोकिनु जस्तो कुरा हो त भने माक्ताबाट चाहिँ ब्लक जाम भन्ने विषय बुझिन्छ भने माखिदा बनाएको छ माखिदा प्यासिभ भन्यो हामीले प्यासिभ चाहिँ ई जोडेर ली जोडेर होइन जस्ट मात्रा यी मात्रै जोडेर हि जोडेर गी जोडेर यसरी प्यासिभ एक्टिभ भर्बलाई प्यासिभ भर्ब पनि बनाइन्छ नि त त्यो कुरा हामीले बुझिसकेको कुरा छ र यदि थाहा छैन भने तपाईँहरू त्यो विषयमा अलिकति स्टडी गर्नु पर्यो त्यसै गरी माखिदाबाट माखियस भनेको जाम भएर सिगानी चोमथक खल्य अलि बढी लाग्छ अरू बेला 30 मिनट लागे पनि यो अलि अफिस टाइम अलि बढी लाग्छ ड्युटीमा जाने आउने समय अलि बढी लाग्छ भनेको छ र माखिदालाई छुलगुन सिगानी नुन खिरी माखिन हुन् खुसी माना अथवा ड्युटीमा जाने समयमा बाटो चाहिँ एकदम ब्लक हुने ठाउँ चाहिँ एकदम के हुन्छ धेरै हुन्छ मनायो अब खेतोङ सागोका यो हाम्रो चाहिँ ट्राफिक दुर्घटना भनौँ न खेतोङ सागो भनेको ट्राफिक एक्सिडेन्ट दुर्घटना चाहिँ नास सागो नास भनेको दुर्घटना हुनु त खेरि मानी दुर्घटना भएर चाहिँ बाटो धेरै माखियो एकदमै जाम छ होइन माखिदा भनेको टु बी जाम लेखिरहेछ त्यसैले खल्लिदा चाहिँ यहाँ के छ त समय लाग्नु छिबे छ होइसा काजी सिबुनी खल्यायो घरबाट चाहिँ कम्पनीसम्म 30 मिनट लाग्छ होइन यी इरु था कुन्ने रेम्यन होइन यो काम सबै सकाइनु पर्यो भने यो कुन्नादा पनि एक्टिभ भर्ब हुन्छ भने कुन्नेदा फेरि त्यसकै प्यासिभ जस्तो यी थपेर हामीले प्यासिभ गराउँछौँ भने सकाइयो भने भन्ने हुन्छ कि काम सबै सकाउनु पर्यो भने रेम्यन उरेम्यन पर्यो भने चाहिँ सामिरी भनेको 3 दिन के गर्छ खल्यायो लाग्छ भनेर भनेको छ है काम सबै सकाउनु पर्यो भने 3 दिन लाग्छ ल यो संवादबाट सोधिने प्रश्न के छ त सुरु नुन होइसाए अतखे वास्यो सुरु चाहिँ कम्पनीमा कसरी आउँछिन् होइन त्यसै गरी थुवान चाहिँ मसुल थाको वास्यो थुवान चाहिँ के चढेर आउँछ त तपाईँले सुन्नुभयो त्यो चाहिँ अप्सन 4 वटा छ भने त्यसमा छान्न सक्नु पर्यो र यहाँ दिएको छ त भने सुरु हिँडेर आउँछिन् नजिक भएर भनेर भनेको थियो खर वास्छ होइन त्यसै गरी थुवान चाहिँ के चढेर आउनुहुन्छ त फसुल थाको वास्छ बस चढेर आउनुहुन्छ ओके त्यसै गरी अब हामी तल जाउँ यी सबै कुरा हामीले बताइसकेका कुरा छन् तल जाउँ हामीले यस गाजी यो सिम्पली कुरा छ यो हामी पढिसकेको कुरा छ त्यसपछि हवालदोङहरू पनि यहाँ सिम्पली यस गाजीको विषय छ भने अर्को एउटा चाहिँ यहाँ युजफुल एक्सप्रेसन छ यस्ता कुराहरू पनि धेरै बुझ्नुभयो भने बोलीचारीमा तपाईँलाई एकदमै हेल्प गर्छ है त सोगी सिवन हेयो सिवन भनेको त मनोकामना गरे जस्तो पनि भयो होइन सोगी सिवन हेयो भनेको चाहिँ कस्तो भने म चाहिँ अलिकति ढुक्क फिल गरेँ क्या रिलिभ गरेँ होइन एकदमै प्रेसर थियो माइन्डमा अलिकति त्यो प्रेसर गरिसकेर चाहिँ के भयो त खुइ गरेर ठक्क बस्यो भने बल्ल सकियो भनेपछि हाम्रो एक किसिमको रिफ्रेसमेन्ट आउँछ नि त हामीलाई त्यो रिफ्रेसमेन्ट फिल गरेँ भन्ने केसमा चाहिँ हामीले यो रिलिफ फिल गरेँ भन्दाखेरि चाहिँ सोगी सिवने हो भनेर बोलिन्छ जस्तो यहाँ संवादमा अलिकति यहाँ देखाएको छ थुवानसी थुवानजी होइन इसाचिम भनेको चाहिँ हाम्रो के भन्दा सार्ने सामान क्या यो अब घर सर्न खोज्दैछ नि त अब सार्ने सामान चाहिँ थाहा छङ्नी हेर्छ भनेको चाहिँ सबै तपाईँले छङ्नी गर्नुभयो छङ्नी भनेको के हो त म्यानेजमेन्ट गर्ने एउटा मिलाएर राख्नु होइन प्याकेजिङ स्याकेजिङ गर्यो ओर्यो सबै कुरा छङ्नीमा परिदिन्छन् होइन चिरच्याट्टा मिलाएर राख्नु सबै मिलाउनु भयो त भनेपछि ने था कुन्ने सयो यो कुन्नादाबाट पनि सकाइयो सबै सिध्याइयो ओके सबै सिध्यायो इजे अब चाहिँ सुगी सिवन हो अब चाहिँ रिफ्रेस फिल गरिरहेको छु होइन म चाहिँ अलिकति
ढुक्क फिल गरिरहेछु भनेको ओके अब सबै सके ढुक्क फिल गरिरहेछु यसरी यो एक्सप्रेसन पनि एउटा राम्रो छ त्यसै गरी अब हामी तलपट्टि जाउँ इपिएस टपिक आइसकेछ हाम्रो यो सिम्पली पढिसकेको टपिक भन्दा पनि एक्सटेन्डेड टपिक हेरौँ अब एक्सटेन्डेड टपिकको म तपाईँलाई यहाँ फाइल बजाउँछु18과 18과 1. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 어디까지 가실 거예요? 서울까지 가려고요. 6시 20분 기차표가 있어요? 2. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 오늘 공장에 가야 하는데 본사에서 공장까지 어떻게 가요? ल संवाद सिद्धिएको छ यसमा हामीहरूले ख्याल गर्नुपर्ने विषय के छ त भन्दाखेरि माथि चारवटा पिक्चर दिएको छ पिक्चरमा चाहिँ तल स्क्रिप्ट पनि यहाँ छ है स्क्रिप्ट चाहिँ भन्दा पनि हामीले सुनेर जान्नु पर्यो अधिकाजी खासिल कयो कहाँसम्म जानुहुनेछ भनेपछि त यो प्रश्नमा कहाँसम्म जानुहुनेछ भनेपछि यहाँ पक्कै पनि यहाँ कहाँसम्म जानुहुनेछ भनेर सोध्ने खालको पिक्चर जस्तो लाग्दैन यहाँ अब यहाँ चाहिँ अलिकति कहाँसम्म जानुहुन्छ भनेर सोधेको जस्तो यहाँ पनि लाग्दैन चारमा तिनमा पनि लाग्दैन तर यहाँ दुईमा चाहिँ यहाँ ट्रेनको कुरा आइरहेको छ को रेल भनेर कोरियन रेल भनेर चाहिँ आइरहेको छ नि त फ्योसानुन खोत भनेर पनि लेखिरहेको छ होइन त्यो भएको टिकट किन्ने ठाउँ भएको हुनाले यो त्यतिबाटै पनि हामी इन्डिकेसन लाउन सक्छौँ तर त्यति मात्र छैन यहाँ बोलेको त्यसपछि सौलकाजी खाली भयो अब यहाँ त ठाउँै देख्छु म चाहिँ सौलसम्म चाहिँ जाने विचार गरेको छु यसी सिपुन 6:20 को खिचा फियोगाइस भनेपछि त 100% के भयो त दुई नम्बर चाहिँ यसको चाहिँ पिक्चर हो भन्ने कुराको स्पष्ट भयो ओके त्यसै गरी अब हामीहरूले अर्को के छ त अनुल खोङजाङ है आज खोङजाङमा चाहिँ खाया हानुहुन्थ्यो खोङजाङ चाहिँ जानुपर्ने छ होइन अनि त्यसले अर्को स्ट्रक्चर पनि जोडियो अब फोन्सा यसो फोन्साबाट चाहिँ खोङजाङ काजी अतकै खायो फोन्साबाट खोङजाङसम्म कसरी जाने भनेर सोधेपछि यहाँ चाहिँ प्रश्न के छ त भन्दा थाम्थुकको यो कुरा जुन सुन्नु भएको छ त्यसमा चाहिँ इय जिनुन माल भनेको छ इय जिनुन माल भनेको कनेक्टेड वर्ड द्याट इज अब जे बोल्यो त्योसँग सुहाउने प्रत्युत्तर हुनुपर्छ भनेको प्रश्नको उत्तर सुहाउँदिलो हुनु पर्यो त्यो कनेक्टेड भएर जाने शब्द हुनु पर्यो ओके त्यस्तो शब्दलाई चाहिँ आलमा जुन गसल खोल सिप्सियो भनेपछि आज यो कम्पनी जानुपर्ने ए फ्याक्ट्री जानुपर्ने छ होइन फोन्साबाट खोङजाङसम्म कसरी जाने भनेर सोधेपछि खोङजाङ काजी 20 मिनट लाग्छ 20 मिनट जति लाग्छ भन्दा मिल्यो कि होइन खोङजाङे 8 बजेसम्म चाहिँ जानुपर्छ भन्दा मिल्यो कि बस अथवा छियाछल चढ्नुपर्छ भन्दा मिल्यो कि अनि फोन्साबाट खोङजाङ काजी आज मलाई धेरै टाढा छ भन्दा मिल्यो त पक्कै पनि बस अथवा छियाछल चढ्नुपर्छ भने कसरी जानुपर्छ अतकै खायो भनेको छ नि त कसरी जानुपर्छ कसरी जानु पर्ला भनेपछि बस अथवा छियाछल चढ्नुपर्छ भन्ने आन्सर चाहिँ इय जिनुन भयो क्या कनेक्टेड आन्सर भयो क्या होइन त्यसमा त्यो भएको हुनाले अब हामीले यसको चाहिँ यहाँ हेर्दाखेरि पनि 3 नम्बर यसको आन्सर 2 भनेर देखाइरहेछ होइन त 1 2 नम्बर पिक्चर भनेर यतापट्टि 2 नम्बर पिक्चर पनि हामीहरूले हेर्न सक्छौँ है त्यसरी एक्सटेन्डेड कुरालाई पनि तपाईँ यो चाहिँ कुरा आउँदैन यो चाहिँ सुनेर यो स्क्रिप्ट चाहिँ यहाँ लेखिदिएको भए तापनि यसलाई सुनेर नै हामीहरूले बुझ्नुपर्ने हुन्छ अघि मैले बजाएको फाइललाई तपाईँहरूले सुनेर गर्न पनि सक्नुहुन्छ ल अब हामी इपिएस टपिकको एक्सटेन्डेडमा जाउँ यो इपिएस टपिकको इल्कीको एक्सटेन्डेडमा जाउँ है त इल्कीको एक्सटेन्डेडमा एउटा चित्र हेरेर खुरिम भनेको पिक्चर फोगो मान्नुन मुन्जाङ वाक्यलाई चाहिँ मिल्ने वाक्यलाई खोरिसिप्सियो छान्नुहोस् तलको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भने चित्रमा एउटा मोटरसाइकलमा कुदिरहेको देख्छौँ भने ट्याक्सी खिदारिम निदा यसले ट्याक्सी पर्खिरहेको छ भन्दा त अभियसली मिलेन त्यसै गरी छाजन गरुल खोचिम निदा यो साइकल मर्मत गरिरहेछ भन्दा पनि अभियसली मिलेन ओथोबाइरुल थाम्निदा भनेको मोटरसाइकल कुदाइरहेको छ यो प्रेजेन्ट टेन्समा लेखे पनि गरिरहेछ भन्ने अर्थले बुझ्नुपर्छ है किनकि सिम्पली यो गर्दैछ त्यो गर्दैछ भन्ने केसमा पनि प्रेजेन्ट टेन्स युज हुन्छ है यहाँ मोटरसाइकल कुदाइरहेको छ ओथोबाई भनेको मोटरसाइकल बुझ्यो ओके त्यसले गर्दाखेरि यो छादोङ छा कारलाई उन्जनाम निदा
ड्राइभिङ छादोङसाको विशेष मिनिङ चाहिँ अटोमोबाइल्स हुन्छ भने सुयोङछा भनौँ भने कार हुन्छ विशेष गरी छादोङसा भनेको स्पेसल्ली कारै बुझ्छौँ हामी छादोङसा चाहिँ उन्जङ गरिरहेको छ भने चाहिँ ड्राइभिङ गरिरहेको छ यो पनि मिलेन तिन नम्बर मिल्यो होइन त त्यसै गरी दुईको पिक्चरमा के मिल्यो त भन्दाखेरि थेक्सिल छाप्को इच्छिन्छ थाप्ता भनेको पनि क्याच गर्नु समात्नु हुन्छ भने ट्याक्सी क्याच चाहिँ हातले समाउनु होइन कि यो ट्याक्सीलाई चाहिँ हेलो ट्याक्सी भनेर रोकेर समाएर जानु ओके द्याट इज थ्याक्सिल छाप्ता भनिन्छ थ्याक्सिल छाप्को इच्छिन्दा भनेको ट्याक्सी लाई समाइरहेको छ अथवा ट्याक्सीलाई चाहिँ उसले क्याच गरेर जाँदैछ भन्ने कुरा भयो हेलो ट्याक्सी भनेर चढेर जाँदैछ कि ट्याक्सी छैन या बस लेखिरहेको छ यत्रो अक्षरले होइन फसुल थाको इच्छिन्दा बस चढिरहेछ होइन त बस चढिरहेको केही नै छ यहाँ मान्छे त्यसले गर्दा दुई नम्बर आन्सर यसको हुन्छ थुरक खोचीको इच्छिन्दा भनेको ट्रकलाई चाहिँ मर्मत गरिरहेको छ खोचिँदा भनेको मर्मत गर्नु खिचारुल ट्रेनको चाहिँ या खाएको भनेको बुकिङ ट्रेन बुकिङ इच्छुमिदा गरिरहेको छ भनेपछि हाम्रो आन्सर फसुरुल थाको इच्छुमिदा होइन यो सिम्पल आन्सर छ अब फिन खाने खाली ठाउँमा दुलोगाल खाजाङ मजुन भनेपछि सौरुन ड्यास फालताल थियो इच्छुमिदा भनेपछि सौल चाहिँ विकसित भइरहेको छ विकसित भएको छ सौल चाहिँ सौलको ड्यास गाई ड्यास चाहिँ विकसित भएको छ है फसुना छियाछल बस अथवा मेट्रो ट्रेनको थामियन चढ्यो भने चाहिँ सिजाङ इना बजार अथवा फेक्वाजम दुङ आदिमा खाएको सिफुन खोसे जान चाहने ठाउँमा चाहिँ स्विपके खाल्छु इत्ता भनेको सजिलै जान सक्नुहुन्छ तपाईँ होइन सजिलै जान सक्नुहुनेछ भनेपछि सौलको के विकास भएको रहेछ त फालताल भनेको विकास हुनु खे बाल हाँदा फालताल हाँदा होइन अनि फालचङ हाँदा फालचन फालचन हाँदा यी सबै के हुन्छन् त हाम्रा विकास हुनु भन्ने वर्ड हुन्छन् भनेपछि के विकास भयो त ख्योथोङ भनेको यातायात होइन त यातायात ट्राफिकका कुरालाई ख्योथोङ भन्ने अनि खनमुल भनेको भवन होइन त्यसपछि खङवाङजी भनेको पर्यटकीय स्थल भनेर बुझिन्छ भने ह्युसिक भनेको हाम्रो आराम गर्ने रुम होइन ह्युसिक आरामको आराम खानापछिको आरामको खोङगान भन्नु भने चाहिँ स्पेस रुम भन्ने बुझिन्छ हाम्रो आराम गर्ने स्पेस आराम गर्ने रुम चाहिँ खोङगाङ भनेको रुम पनि बुझिन्छ स्पेस पनि बुझिन्छ भने आराम गर्ने स्पेस चाहिँ विकास भएको भन्न मिलेन खनमुल बिल्डिङ विकास भएको भन्न मिलेन पर्यटकीय स्थल विकास भएको भन्न मिलेन यसरी बस र चिया मेट्रो ट्रेन चढेर चाहिँ जान सजिलो हुन्छ भनेपछि त यातायातकै विकास भएको बुझ्नु पर्यो भनेपछि एक नम्बर आन्सर भयो होइन त्यसपछि चारमा चाहिँ फसुना छिया छलेनन् बस अथवा छिया छलमा चाहिँ नोयाक शासक यो पहिला पनि यस्तो नोयाक शासकको विषयमा आइरहेको छ आरक्षण सिट हुन्छ र यी खोसुन भनेको यो ठाउँमा चाहिँ ड्यास ड्यास गा मानुन भनेको ड्यास धेरै भएका गाई मानुन होइन अरुसिन अरू अरुण भन्यो भने हाम्रो के हुन्छ त ठुला व्यक्तिहरू अरुसिन भन्यो भने पनि पोलाइटली ठुला व्यक्तिहरू भनेको भयो तर ठुला व्यक्तिहरू एल्डर्सहरू जुन चाहिँ हामीभन्दा अग्रजहरू भनौँ ती अथवा मोमी शरीर चाहिँ फुल्कानान भनेको असहज भएको शरीरमा केही असहज भएका व्यक्तिहरू साराम होइन त इम्सान बु भनेको प्रेग्नेन्ट वुमन्सहरू आदि इत्यादिको विहानको लागिको चाहिँ छारियो यो चाहिँ छारियो भनेपछि यो ठाउँ चाहिँ के धेरै भएको त पैसा धेरै भएको भन्न मिलेन नाई धेरै भएको भने उमेर धेरै भएको भनौँ नि एकदम मिलो त्यसले गर्दा दुई नम्बर आन्सर भयो घर धेरै भएको पनि मिलेन छिङ्गु धेरै भयो साथी धेरै भएको पनि मिलेन होइन त यसरी हामीले सिम्पल क्वेसन छ यहाँ चाहिँ अहिले चाहिँ आन्सर पनि हेर्न सक्छौँ र आन्सरलाई पनि तपाईँहरू चेक गर्नुहोस् एकको तिन रहेछ दुईको दुई रहेछ तिनको एक रहेछ भने चारको दुई अहिले हामीहरूले चारको दुई होइन तिनको एक होइन त अनि दुईको दुई र एकको तिन भन्दैछ दुईको चाहिँ दुई दुईको दुई यो भयो भने एकको चाहिँ अथवा यो तिन भनेको यसरी सबै हामीहरूले आन्सर पनि चेक गऱ्यौँ र यो च्याप्टर अब यसरी अब उन्नाइस च्याप्टर लिएर हामी अर्को भिडियोमा आउँछौँ है त ल डिसमस टुडे।